ॐ वाणीं गणपतिं वन्दे व्यासं व्यासात्मजं तथा श्रीराधिका माधवौ वन्दे सदानुग्रहतत्परौ श्रीमदांससमारम्भां सनकादिकमध्यमम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। आदरणीय भक्त सज्जनवृन्द, जय श्री राधे, जय श्री कृष्ण। आउनुहोस् आजको यो सत्सङ्गलाई हामी प्रारम्भ गरौँ। हामीले पूर्व प्रसङ्गमा श्रवण गर्दैथ्यौँ भगवानको अहेतुकी अनुकम्पा सुदामाका प्रति बर्सिरहेको छ। आज भगवानले सुदामाका काखीबाट खोसेर कनिकाको पोको, पृथुको तण्डुलान, या कसैले चिउरा पनि भन्छन्, कसैले कनिका भन्छन्। पदार्थ जेसुकै होस्, महत्त्व भावको हो, श्रद्धाको हो। भक्तों को श्रद्धा, भगवान को अनुग्रह, यही बुझ्नुपर्छ। त्यही भएर 2 मुठी चावल भन्छन् कतिपय सन्त, पर मूल प्रतिमा भागवतमा 2 मुठी पनि होइन, 1 मुठी भगवानले खानु भएको छ। मात्र 1 मुठी, अर्को मुठी खानु भएन। अर्को मुठी त हातमा लिने बित्तिकै रुक्मिणीले हात समातिहाल्नु हो। भन्नु यता बतालम विश्वात्मन सर्वसम्पद समृद्धे, सम्पूर्ण समृद्धिको लागि, सम्पदाको लागि बस प्रभु एउटै मुठी पर्याप्त छ, अब रहन दिनुहोस्। परन्तु भाषा ग्रन्थहरूमा भक्तहरूको भावमा अथवा अन्यान्य शास्त्रको आधारमा भगवानले 2 मुठी खानु हो, तेस्रो मुठीमा रुक्मिणीले हात समात्नु हो, त्यस्तो पनि भन्छन्। भगवानले झुम्दै खानु, वाह वाह मेरी भाउजूको उपहार भन्दै 1 मुठी खानु हो, 2 मुठी खानु हो। तो मुठी तीसरी भरत ही रुक्मिणी पकड़ी बाह, ऐसे तुम्हें कहा भई जो संपत्ति की अनचा, कही रुक्मिणी कान में यह हो कौन मिलाप, करत सुदामा आप सो और होत सुदामा आप। अर्थात हे प्रभु, 2 मुठीमा 2 लोकको सम्पत्ति दिइसक्नुभयो, और तेस्रो मुठी खाएर कि मलाई पनि दिन मन छ। सर्वस्व सुदामालाई दिएर, सुदामालाई द्वारिकाधीश बनाएर कि आफू नै सुदामा बन्ने विचार छ भने रुक्मिणीले रोक्नुभयो। तर भगवानलाई राम्रो लागेन। भगवान रुक्मिणीलाई भन्नुहुन्छ, क्यों रसमे विषबाम कियो, अब और न खान दियो एक फंका, विप्रही देत तृतीयक लोक, तुम क्यों करी अपने मन शंका, भामिनी मोय जिमाय भले, जग में कौन रहो नररंका, लोग कहे हरिमित्र दुखी, मोसो न सह्यो यह जात कलंका। रुक्मिणी, यो मेरो लागि कलङ्कको कुरा हो, यो कलङ्कको विषय हो। आज दुनियाँले कृष्णको मित्र सुदामा गरिब छ भन्दाखेरि मलाई यहाँ काँडो बिजे जस्तो हुन्छ मुटुमा। कति पीडा हुन्छ थाहा छ तिमीलाई? मेरा भक्तले यदि कामना गर्छन्, इच्छा गर्छन् भने म त तिमीलाई पनि उठाएर पक्राउन सक्छु। तेस्रो लोकको कुरा छोडिदेऊ। आज भगवानले यति मान और सम्मान सुदामा को गर्नु हो। 7 दिवस यही विधि रहे।
यो पनि भक्तहरूको सन्तहरूको भाव हो। मूलमा 7 दिन 8 दिन भन्ने केही छैन। दिन दिन आदर भाव। अचित्त चल्यो घर चलनको, ताकर कह्यो बनाऊ। सुदामालाई धेरै दिनपछि घरको याद आयो। आफू त्यहाँ ठाँटले बसेको छु, बिचारा घरमा बालबच्चा कसरी बस्या होला, के खान पनि पाए कि भोकै छन् कि भोकले रोएका होलान्। याद आयो भने श्याम सुन्दर, अब कसरी भनौँ, मेरो त बोल्ने पनि साहस छैन। हजुरको यो सेवा र यो सम्मान मैले जिन्दगीमा कहिल्यै बिर्सन सक्दिनँ। हजुर श्रीनिकेतन लक्ष्मीपति जगदीश्वर हुनुहुन्छ। म गरिब ब्राह्मणको हजुरले जो सम्मान गर्नुभयो, एउटा नौलो और अनौठो उदाहरण हो यो। किनकि धनवान व्यक्तिहरूले गरिबसँग इज्जतपूर्वक मिठो वचन पनि बोल्न सक्दैनन्। गरिबलाई मान्छे गन्दैनन्। यो संसारमा सायद एकमात्र हजुर हुनुहुन्छ हामी जस्ता गरिबलाई पनि यति इज्जत दिनुहुन्छ। म कृतार्थ छु, कृतज्ञ छु, प्रणाम गर्छु, नमन गर्छु र धेरै दिन भए आफ्नो घर जानको लागि आज्ञा चाहन्छु, हजुरको अनुमति चाहन्छु। भगवानले भन्नु, मित्र एउटा कुरा बताउनुस्, घरमा आएको मित्रलाई कसैले जा भन्न मिल्छ? मैले तिमीलाई जाऊ भन्न सक्छु? हेर, यदि मैले तिमीलाई जाऊ भने त मेरो मित्रता कहाँ रह्यो? मेरो मित्रता पनि सँगै गयो। जाऊ त भन्नै सक्दिनँ। यो त अवहेलना हुन्छ। नजाऊ, जान दिन्न भनौ भने यो मेरो घमण्ड हुन्छ, यो मेरो दुराग्रह हुन्छ। म तिमीलाई रोक्न पनि त सक्दिनँ। के अधिकारले रोकौँ? म तिमीलाई जाऊ पनि भन्न सक्दिनँ, म तिमीलाई यहाँ बस पनि भन्न सक्दिनँ। अब जेसुकै गर भनौँ भने यो पनि मेरो उपेक्षा हुन्छ, यो पनि गलत हो। म तिमीलाई जेसुकै गर पनि भन्न सक्दिनँ। अब तिमी आफै भन, म के भनौँ? म जाऊ पनि भन्न सक्दिनँ, नजाऊ पनि भन्न सक्दिनँ, अनि जेसुकै गर पनि भन्न सक्दिनँ। यो पनि उपेक्षा हुन्छ। त्यही भएर मित्र, म केवल यति कुरा भन्छु, यो पनि घर आफ्नो हो, तिम्रै हो। आइन्दा यसरी नबिर्सनु जसरी अहिलेसम्म तिमीले बिर्स्यौ मलाई। आउँदै गर्नु, दर्शन दिँदै गर्नु, सम्झना राख्दै गर्नु। अब अरू के भनौँ? सुदामा मनै मन सोध्छन्, यति खातिरदारी गरेका छन्, सम्मान गरेका छन्, जाने बेलामा केही नभए पनि यसो 2-4 गाडी माल सामान पठाउलान् भन्ने आशा गरेका थिए है। के 8-10-20 वटा भरिया पठाउलान्, के उपहार देलान् भनेको लिने दिने त कुरै गर्दैनन्। खालि सम्झँदा राख्नु, सम्झँदै गर्नु, आउँदै गर्नु, नबिर्सनु मात्रै भन्छन्। अब यस्तो सम्झना के काम? जहाँ के रत्तिभर लाभ छैन। एउटा कुरा भनौँ, सुदामालाई साँच्चै भन्ने भने त आफ्नो मनमा त लालच छैन।
आफ्नो मनमा त कोही कामना छैन, तर उनको केवल यति इच्छा हो। तो वहाँ बसेकी छन् सुशीला, जसका करले आग्रहले म यहाँ आएको। उसलाई गएर म के भन्ने हो, के भनौँला, के ल्याऊ द्वारिकाबाट भन्छे, के सुनाउने। बिचारा आफू त प्रसन्न छन् सुदामा, आफू त के भन्छन्, आहा अहो ब्रह्मण्य देवैस्य दृष्टा ब्रह्मण्यता मया। सबैले ब्रह्मण्यदेव त भन्थे, नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च जगत हिताय कृष्णाय गोविन्दाय नमो नमः। सबैले भन्छ, मैले पनि सुनेका थिएँ, सबैले भन्थे, परन्तु वास्तविक ब्रह्मण्यता मैले बल्ल आज आफ्नै आँखाले देखेँ। यद दरिद्रतमो लक्ष्मी मासुलिटो विभ्रतो रसी। क्या लक्ष्मीपति श्रीनिकेतन श्री कृष्ण हर कहाँ म एउटा साधारण गरीब अकिञ्चन ब्राह्मण, मलाई हृदय लगाएर आलिङ्गन गरेर मेरो कत्रो सम्मान, मेरो मान बढाए, मेरो पाद प्रक्षालन गरे, आफ्नै हातले सेवा गरे। यति सम्मान त कसैले पनि गर्न सक्दैन। मलाई त यो पनि थाहा छ, यति सम्मान गरेर पनि कृष्णले आज मलाई सम्पत्ति किन दिएनन्, किनकि अधनोयम धनम प्राप्य माद्यन्नो चेर्न माम स्मरेत। प्राय गरेर संसारमा देखिन्छ मान्छे धनी भएपछि भगवानलाई बिर्सन्छ। धनी व्यक्ति प्राय मातेको हुन्छ। कृष्णले पनि मलाई त्यही भएर धन दिएनन्। मैले धन दिएँ भने यो सुदामाले मातेर मलाई पनि बिर्सन्छ भन्ने सोचेर आज कति ठुलो अनुग्रह गरेका मलाई, त्यही भएर मलाई धन नदिएका हुन्। आफूलाई चाहिँ चाहिएको पनि छैन, बस वहाँ गएर के भन्ने भन्ने मात्रै चिन्ता हो। भन्दै भन्दै गहन विचार। मलाई त अकारण करुणा वरुणालय प्रभुको करुणा नै पर्याप्त छ, कृपा नै पर्याप्त छ। मलाई त त्यति ठुलो सम्मान पनि चाहिएको छैन, सम्पत्ति पनि चाहियो, सम्पदा पनि चाहिएको छैन। मलाई त केवल कृष्णको कृपा मात्रै भए पुग्छ। बस चिन्ता केवल सुशीलाको। के भनौला भन्दै भन्दै गएका थिए बाटामा, चावडा चुवरले एउटा यात्रीलाई लुटेको देखे। मन प्रसन्न भयो। वाह, क्या बढिया बहाना भेट्यो। सुशीलाले सोचे, खै द्वारिकाबाट के ल्याउनु भयो, म पनि यही भन्छु। कृष्णले सम्पत्ति ज्यादै दिएका थिए, भारी पनि बोक्न नसकी बल्ल बल्ल ल्याएको थिएँ। हेर न सुशीला, बाटोमा चारवटा चोर आए, मेरो सब लुटेर लिएर गए। पनि जस्ताको तस्तै भएँ। भाग्य नभएपछि त कसैले दिएर पनि हुँदैन भनेर सम्झाउँछु। सोझी छ, मानिहाल्छ। भन्दै भन्दै बिचरा गाउँमा पुगे। जाँदा त आफ्नो घरै छैन, सानसानो झोपडो थियो, कुटिया थियो। त्यहाँ त दरबार चाहिँ छ, ठुलो महल छ। एक बार त झस्केर मनमा विचार पनि गरे, खोइ म त बाटो बिराएर झुक्किएर दुबारा द्वारकै त आएन। यो महल त द्वारिकाकै जस्तो छ, द्वारिकाको राजमहल जस्तो छ।
फेरि यताउता हेरेँ, होइन बाटो त बिर्स्या होइन, मेरो घर त यहीँ नै थियो। किन? अगाडिको चौतारी जो छ, चौतारी त उही हो, यसैमा बसेर मैले भजन गर्ने गरेका थिएँ, सन्ध्यावन्दन गर्ने गर्थेँ। यसैको अगाडि त मेरो सानो घर थियो, झोपडी थियो, कहाँ गयो? सोचे कोही राजा महाराजा आयो होला, महाजनहरू साहुकारहरू आयो होला न, गरिबको त कला माया र झोपडो सोपडो फालेर आफ्नो महल खडा गरेछन्। मलाई खुब पठाएकी द्वारिका सम्पत्ति ल्याउला भनेर। सम्पत्ति परै जाओस्, आफ्नो गाठको झोपडी पनि हराएछ। झोपडीको त त्यति माया मोह केही थिएन, त्यो झोपडी त हो, त्यो अर्को पनि बन्थ्यो, जहाँ बनाए पनि भयो, कसैसँग लड्न किन पर्यो, एउटा बासा बस्ने त हो, जहाँ बसे पनि भयो। त्यो सुशीलाले कहाँ दुःख पाई होली बच्चाहरू लिएर, चिन्ता त खालि उसैको भन्दै बिचरा त्यही चौतारीमा गएर बसे और झोलीमाला लिएर भजन गर्न लाग्यो। कहिले त आउली नि घुम्दै घाम्दै चक्कर काट्दै, यहीँ बस्छु, मेरो त यही चौतारी नै हो घर, पहिला पनि यहीँ बसेर भजन गर्थेँ, अब पनि यहीँ बसेर गर्छु भनेर बसेर भजन गर्न लागेका। सुशीलाले नुहाएर कपाल सुकाउनलाई अट्टारीमा आइथिन्। चौतारीमा बसेका सुदामालाई देखेर दङ्ग परिन्। सोह्रौँ श्रृङ्गार गरेर आरतीको थाली सजाएर साक्षात् लक्ष्मी जस्तै देखिन्छ। सबै उही धनकै त करामात हो, मान्छेलाई नचिनिने बनाउँछ कि। आरतीको थाली सजाएर गए, सुदामाको चरणमा प्रणाम गर्न खोजे कि ए नै को हो तिमी, नछो मेरो चरण, किनकि म कुनै परस्त्रीलाई आफ्नो चरण छुवाउने चलन छैन मेरो। सुशीलाले भनिन्, स्वामी के हो हजुरलाई? अनि द्वारिका गएर त आफ्नै पत्नी जो नचिन्ने भएर आउनुभएछ, बिर्सनु भयो सुशीलालाई? म सुशीला। सुदामा दङ्ग परे, बोली त उस्तै उस्तै छ। तिमी साँच्चै सुशीला हौ त? एउटा कुरा बताऊ, यो सब कहाँबाट आयो? मलाई के थाहा कहाँबाट आयो? तपाईँकै मुनिमले त लिएर आएका। सुदामाले भने मेरा और मुनिम, जसका घरमा खानलाई रोटी छैन उसका पनि कहीँ मुनिम हुन्छन्। मेरो मुनिम कहाँबाट आयो? कोही मेरा बाबुबाजेका फ्याक्ट्री थिए क्या हो यो मुनिम भाइ? मसँग किन रिसाउनुहुन्छ त स्वामी? अब भित्र गएर आफै सोध्नु न कहाँ आएका हुन्। अब मैले सोद्धा त सुदामाको मुनिम भन्छन्, बसिया छन् त्यहीँ, आएदेखि गएकै छैन। सुदामा दङ्गै परे, कहाँको कौनो मुनिमा आएको रहेछ सोध्छु भनेर भित्र गए। जाँदाखेरि त अब ठुलो भवनको राजमहल, त्यसको द्वारबाट भित्र छिर्ने बित्तिकै यसो दाहिने हाततिर हेर्छन् भन्दा त माथि कार्यालय लेखे। त्यहाँ भित्र गए, हेर्छन् भन्दा त एउटा गद्दीमाथि अगाडि बही खाताहरू राखेका, यहाँ त्यो चस्मा लगाएका आँखामा, पेन्सिल यहाँ कानमा घुसारेका, सुदामाका दुईटै बालकलाई काखमा राखेर बसेका भगवान श्री कृष्णलाई देखे। स्वयं सुदामा दङ्ग परे। कृष्ण, अनि तपाईँ यहाँ कहाँबाट आउनुभयो त? मैले तपाईँलाई द्वारिका छोडेर आएको होइन र? छोडेर त आउनुभयो के? मैले कति ठुलो आशा गरेका थिएँ, बिहानी बेला एक बार मलाई पनि मेरो घर जाउँ भन्छन् कि भनेर कति आशा गरेका थिएँ। एक बार पनि मेरो घर जाउँ भनेनन्।
बिदा लिएर हिँडे। त्यही भएर म पनि अर्को बाटो आएँ। अनि द्वारिकाबाट हिँडेर सरासर यहीँ आउनुभयो त। सरासर त आएँ के अन्त किन जाउँ। अनि कसरी अघि आउनुभयो त? ल तपाईँ पैदल हिँडेर आउनुभयो, टाइम लाग्यो नि, म त रथमा बसेर आएँ, छिटो भइहाल्यो। लो रथमै बसेर सरासर यहीँ जो आउनु थियो भने त्यो रथको एउटा कुनामा गरिबलाई पनि त बसाइदियो आउनु के अरे। अच्छा तिम्रो रथ खिइन्थ्यो? नै, मेरो रथ त खिइनी थिएन, तर पृथ्वी आफ्नो सौभाग्यले वञ्चित हुने थिइन्। के मतलब? के भनेको? म त केही बुझ्दिनँ, तिमीले बुझ्न पनि पर्दैन। हेर, हामी जस्ता धनाभिमानी अज्ञानी संसारी प्राणी जब हामी संसारमा हिँड्छौँ त हामीहरूको पापले यो धरती बोझिलो हुन्छन्। त्यही भएर हामी जस्ता मान्छे भयमा हिँड्नुभन्दा माथि माथि नै हिँडेको राम्रो हुन्छ। जब तिमी जस्ता अकिञ्चन ब्राह्मण, भजनानन्दी कर्मिष्ठ धर्मिष्ठ ब्राह्मण जो अनावरण चरण धरतीमा पदन्यास गर्छौ, त तिमीहरूका पदन्यासले, तिमीहरूका चरणका स्पर्शले यो धरती पावन बन्छ, पवित्र हुन्छ। आफै बताऊ, तिमीलाई उठाएर मैले रथमा राखेको भए अनि धरतीलाई कसले पवित्र गर्थ्यो? धरतीको भार कसले उतार्थ्यो? ठिक छ, खुब प्रशंसा गर, हैन? प्रशंसाको शिखरमा माथि लगेर अनि खसाइदिनु तल। म यो सब केही जान्दिनँ। यदि मलाई साँच्चै माया गर्ने हो भने, यदि ममाथि यदि दया छ, थोरै पनि रत्तिभर पनि माया छ भने मलाई यो सम्पत्ति चाहिएको छैन। मलाई आफ्ना चरणको भक्ति दिऊ कृष्ण, म तिम्रो भक्ति बाहेक अरू केही छैन। भगवानले भन्नु त्यही भएर त नदिएको नि, तिमीलाई दिने बात हो द्वारिकै दिन्थे के, फेरि मलाई दिएको भनेर मक्ख परौला र फेरि मेरो भजनै छोडिदेऊला नि। तिमीले त लगेको कनिका पनि लुकाएर काखिया राखेको थियौ, दिन खोजेको थियौ र म त जबरजस्ती खोसेर खाएको। त्यही भएर यो जसले मलाई उपहार पठाएको उसैको लागि सम्पत्ति। हामीले यहाँ कुरो बुझ्यौँला के है, भगवानको कृपा प्राप्त गर्न, लक्ष्मी प्राप्त गर्न त आफूले पनि त केही उपहार भगवानलाई दिन परेन, हैन? धरतीमा बिउ नछरिकन त फल त केहीको पनि लाग्दैन। केही फल्छ र बिउ नरोपिकन त केही फल्दैन। मान्छेले भगवानलाई 1 पैसा दिन्छ भने भगवानले अनन्त गुना दिनुहुन्छ, यो त सत्य हो। तर जसले 1 कौडी पनि दिन चाहँदैन, पूर्व जन्मका पुण्य प्रतापले यस जन्ममा केही पाउला, त्यसलाई नकार्न सकिँदैन। परन्तु जसले यस जन्ममा 1 कौडी भगवानलाई सम्झदैन, भगवानको अरू कृतज्ञता पनि ज्ञापन गर्दैन, कृतज्ञ पनि छैन भने त्यसलाई अर्को जन्ममा के मिल्ला? भगवानले भन्नु, मित्र तिम्रो सम्पत्ति भनेको त्यो बाहिरको चौतारी हो, त्यसैमा बसेर भजन गर्नु। यो मैले दिएको सम्पदा त मेरा भतिजाहरूलाई दिएको, भाउजूलाई दिएको। जसका मनमा कामना छ त्यसको लागि भगवानले सम्पदा दिनुहुन्छ, पदार्थ दिनुहुन्छ।
तर जसको मनमा केही कामना छैन त्यसका प्रति भगवानको कृपा परिवर्षित भएको हुन्छ। भगवानले चरण कमलको भक्ति दिनुहुन्छ। यसरी भगवान श्री कृष्णले सुदामामाथि अहेतुकी अनुकम्पा गर्नुभयो। सुदामाले पनि के भन्छन्, तस्यैव मे सौहृद सख्य मैत्री दास्यं पुनर्जन्मनि जन्मनि स्यात् महानुभावेन गुणालयेन विसज्जतस्तत्पुरुषः प्रसङ्गः। उनै प्रभु भगवान श्री कृष्णमा मेरो जन्म जन्मान्तर कल्प कल्पान्तर तक स्नेह मिलोस्, मित्रता, मैत्री, सख्य भाव, स्नेह सेवा भाव बस भइरहोस्, अरू मलाई केही चाहिँदैन। मेरो सम्बन्ध स्मरण अखण्ड बनिरहोस्। अशेष कल्याण गुणैका राशि करुणा निधान महानुभाव श्री कृष्णका श्रीचरणमा मेरो अनुरागात्मिका प्रेम लक्षणा भक्ति, निष्काम भक्ति बस मलाई सदा मिलिरहोस्, मलाई अरू केही चाहिँदैन। र उनै श्री कृष्णका चरणका अनुरक्त भक्तको मलाई सङ्ग और सेवा मिलिरहोस्, सत्सङ्ग प्राप्त होस्, त्योभन्दा अरू मलाई केही चाहिँदैन। सुदामाले एउटा कुरा आफ्नो मनको भाव व्यक्त गरे। के भन्छन्, अपार ऐश्वर्य, अपार सम्पत्ति भन्दा पनि भगवानको प्रेम धेरै धेरै श्रेष्ठ छ, अत्यन्त उत्तम छ। किनकि प्रभुका जो प्रेमी भक्त हुन्छन्, अनुरागी भक्त हुन्छन्, ती गरिबै केला नहुन् परन्तु स्वतः तृप्त हुन्छन्, पूर्ण काम हुन्छन्, निष्काम हुन्छन्। वास्तवमा भगवानको कृपाले, अनुग्रहले सुदामा संसारमा र सम्पत्तिमा कहिल्यै पनि आसक्त भएनन्। अपितु भगवानका चरण कमलमा नै उनको अपार भक्ति, अपार अनुराग उनको थियो। और भक्ति नै, दृढ भक्तिले नै उनले संसारको बन्धन तोडे र सदा सदाको लागि भगवानको धाम प्राप्त गरे। यो सुदामाको पवित्र चरित्र हो। जसले सुन्छ अथवा सुनाउँछ त्यसका पनि सम्पूर्ण बन्धनहरूबाट मुक्त भएर भगवानको दिव्य धामको प्राप्ति